बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। स्याङ्जामा मतगणना सुरु। काठमाडौँ महानगर प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गर्न प्रशासनको निर्देशन। उनीहरूलाई कस्तो कारबाही हुन्छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। कांग्रेस महामन्त्री गगन थापाको भनाई, अब पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित हुन्छु। आम निर्वाचन 2079बाट देशले पाएको नयाँ सांसद, उच्च शिक्षा हासिल गरेका कति छन् र नपढेका कति छन् यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। मतगणना अन्तिम चरणमा पुग्दा भावी सरकारबारे राष्ट्रिय स्वतन्त्र पार्टीको सबैलाई जिज्ञासा, के छ उसको तयारी आजको समाचारमा हेर्नुहोस्। बुटोलबाट मन्त्रालयहरू देउखुरी सार्ने तयारीको विरोधमा कर्मचारी। नारा नयाँको पारा पुरानै भएपछि लौरो अभियानमा लफडा। मौद्रिक नीतिको त्रैमासिक समीक्षाले ब्याङ्कहरूको नाफा 15% सम्म घट्न सक्ने। 4 महिनामै 1000 भन्दा बढी विद्युतीय गाडी आयात। विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। युक्रेनलाई थप हतियार उपलब्ध गराउन नेटोको आग्रह। युक्रेनको पूर्वाधार पुनर्निर्माण गर्ने नेटोको घोषणा। भारतीय राज्य गुजरातमा आज निर्वाचन हुँदै केजरीवालको प्रवेशले गुजरातमा त्रिपक्षीय प्रतिस्पर्धा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडो बढेसँगै रुगाखोकीले सताउने गर्छ। रुगाखोकी लागेमा यसको आयुर्वेदिक उपचार के छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल मङ्सिर महिनाको 15 गते बिहिबार, इस्वी सम्वत 2022 डिसेम्बर 1 तारिक। आज विश्व एड्स दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै प्रस्तुत गरेको सामग्री तपाईँलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा 2 मा पुनः मतदान नगर्ने निर्णय गरेको छ। मङ्सिर 4 गते भएको निर्वाचनको मतगणना थाल्न आयोगले निर्देशन समेत दिएको छ। आयोगको हिजो बसेको बैठकले पुनः मतदानको सट्टा मतगणना गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले भन्नुभयो, बाजुरा र स्याङ्जा 2 मा मतगणना गर्ने भनेर सर्वसम्मत निर्णय भएको छ। नेकपा एमाले स्याङ्जा 2 मा र बाजुरामा धाँधली भएको भन्दै पुनः मतदानको माग गरेर मतगणना हुन सकेको थिएन। नेकपा एमाले स्याङ्जा 2 मा केही मतदान केन्द्रमा धाँधली भन्दै पुनः मतदानको माग गर्दै मतगणना सुरु गर्न दिएको थिएन। तर नेपाली कांग्रेसले मतगणना सुरु गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालय वालिङमा धरना दिएको थियो। यो क्षेत्रमा कांग्रेस उपसभापति गुरुङ र एमालेकी सचिव पद्मा अर्याल प्रतिस्पर्धामा हुनुहुन्छ। निर्वाचन आयोगको निर्देशनसँगै हिजो बेलुकी 9 बजेबाट नै त्यहाँको मतगणना सुचारू भएको छ। यता बाजुरामा पनि केही मतदान केन्द्रमा विवाद भएपछि मतगणना हुन सकेको थिएन। बुढीनन्दा नगरपालिकाका केही केन्द्रमा पुनः मतदान भइसक्दा पनि अन्य केन्द्रका विषयमा दलहरूबीच विवाद हुँदा मतगणना सुरु हुन सकेको थिएन। बाजुरामा नेकपा एमालेका उम्मेद्वार कर्ण थापा र नेपाली कांग्रेसका उम्मेद्वार बद्री पाण्डे प्रतिस्पर्धामा हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार काठमाडौँ नगर प्रहरीमाथि सांघातिक आक्रमण गर्ने 4 जनालाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। सोमबार थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन भन्दै गएको महानगरको टोलीमाथि सांघातिक आक्रमण भएको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्रहरी परिसर टेकुमा उजुरी दिएको थियो। साथै उक्त प्रकरणबारे महानगरले जिल्ला प्रशासन कार्यालयलाई समेत जानकारी गराएको थियो। बुधबार जिल्ला प्रशासन कार्यालयले नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा नारायण परिश्रमी, हुकुमबहादुर लामा, दीपक जङ कुवर र राजु तामाङलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएको थियो। उनीहरूमाथि नगर प्रहरी प्रमुख राजु पाण्डे, नगर प्रहरी जवान शर्मिला बोगटी लगायत 18 जनालाई आपराधिक बल तथा हात हतियार प्रयोग गरी बन्धक बनाई सांघातिक आक्रमण गरी घाइते बनाएको आरोपमा अनुसन्धान अगाडि बढाइने प्रहरी परिषदले जनाएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 85, दफा 196 र दफा 219 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन प्रशासनले निर्देशन दिएको छ। दफा 85 मा बाधा अवरोध गर्न नहुने भनिएको छ। आफ्नो पदीय कर्तव्यको पालना गर्न लागेको कुनै राष्ट्र सेवकलाई कसैले जोर जुलुम वा हुल हुज्जत गरी वा अन्य कुनै किसिमले बाधा विरोध गरी कर्तव्य पालन गर्न अवरोध पुर्याउनु हुँदैन। कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्मको कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यस्तै दफा 196 मा आपराधिक बल प्रयोग गर्न नहुने भनिएको छ। आपराधिक बल प्रयोग गर्न नहुने सम्बन्धमा उनीहरूले कसुर गरेको प्रमाणित भएमा 3 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय र हतियार नलिई गरेको भए 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुनेछ।
सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका उम्मेद्वार विजय कुमार गक्सेदारको अपराजित यात्रामा विराम लगाएकी एमालेकी भगवती चौधरीको विजय जुलुसमाथि दुअबीमा कांग्रेसका कार्यकर्ताले ढुङ्गामुढा गरेपछि तनाव उत्पन्न भएको छ। हिजो विजय जुलुसमा ढुङ्गामुढा प्रहार भएपछि त्यहाँ दुवै पक्षबीच झडप भएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले विजय जुलुसको क्रममा विवाद भएको तर सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिएको जानकारी दिनुभयो। विजय जुलुसको क्रममा आफ्नो घर अगाडि आएर चर्को साउन्डमा डीजे बजाउनका साथै हुल हुज्जत गरेको कांग्रेस पक्षको आरोप छ। तर एमाले पक्षले भने सभ्य तरिकाले आफ्नो मर्यादामा रहेर विजय जुलुस बनाउने क्रममा ढुङ्गामुढा गरेको बताएको छ। सुनसरी 3 मा कांग्रेसका विजय कुमार गक्सेदारलाई पराजित गर्दै एमालेकी भगवती चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसमा महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित भएको बताउनु भएको छ। प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका महामन्त्री थापाले पार्टी संसदीय दलको नेता चयन प्रक्रियामा आफू लागि परेको बताउनु भएको छ। महिला सुरक्षा दबाव समूह नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मङ्सिर 15 गते शुक्रबारसम्म आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने कार्यक्रम रहेको उल्लेख गर्दै त्यसपछि भने सम्पूर्ण रूपमै संसदीय दलको नेता चयन हुने निर्वाचनमा जुट्ने योजनामा आफू रहेको बताउनुभयो। नयाँ मन्त्री परिषद बन्ने समेत बताउनुभयो। उहाँले मन्त्री परिषदमा 33% महिला सहभागिता हुने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, अब संसदमा र मन्त्री परिषदमा महिला सहभागिता बढाउन निर्वाचन कानून बदल्न सुरु गरौँ। म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% महिला सहभागिता हुने कानून हामीले बनाउनै पर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 33% महिला उम्मेद्वार बनाउनु पर्ने कानून हामीले बनाउनै पर्छ। यो कुरा अहिलेदेखि नै छलफल गर्दै गयो भने आगामी निर्वाचनसम्म त्यो काम हुन्छ। मागबाटै सो कानून बनाउने काम गर्छौँ। महामन्त्री थापाले सबै राजनीतिक दलले प्रत्यक्षतर्फको निर्वाचनमा पनि 33% महिला अनिवार्य उम्मेद्वार उठाउनु पर्ने गरी निर्वाचन कानून संशोधन गर्ने काममा ढिलाइ गर्न नहुने दोहोऱ्याउनु भयो। साथै उहाँले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि घर घरमै अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। विधि निर्माणमा बौद्धिक क्षेत्रको उपस्थिति सुनिश्चित गर्न नेपालले 60 वर्ष अघि राष्ट्रिय पञ्चायतमा स्नातक कोटा नै छुट्याएको थियो। 2069 को प्रतिनिधि सभा सदस्यको निर्वाचनसम्म आइपुग्दा संसदमा स्नातकोत्तर गरेकाहरूको उल्लेख्य सहभागिता देखिन्छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रबाट 154 क्षेत्रको मत परिणाम आइसक्दा स्नातक 52 र स्नातकोत्तर 47 गरी 49 जना प्रतिनिधि निर्वाचित भएका छन्, जसमा विद्यावारिधि अर्थात् पीएचडी गरेकाहरू 5 जना रहेका छन्। उच्च शिक्षा हासिल गर्नेको संख्या प्रत्यक्षबाट निर्वाचित सांसद संख्याको करिब 2/3 हो। सबै क्षेत्रको नतिजा र समानुपातिक पद्धतिबाट सांसद निर्वाचित भएपछि यो प्रतिशतमा हेरफेर हुन सक्छ। 275 संसदीय प्रतिनिधि सभामा 210 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। समानुपातिक तर्फको मतगणना भइरहेकाले यो पद्धतिबाट को सांसद निर्वाचित हुन्छन् भन्ने टुङ्गो छैन। पहिलो पटक संसद प्रवेश गरेका सांसद द्वय चन्द्रकान्त राव सिके र वीरेन्द्र प्रसाद महतो पीएचडी होल्डर हुनुहुन्छ। सप्तरी 2 बाट निर्वाचित राउत जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ भने सिरा 4 बाट निर्वाचित महतो जसपाका नेता हुनुहुन्छ। उदयपुर 1 बाट निर्वाचित डाक्टर नारायण खड्का र सर्लाही 4 बाट निर्वाचित अमरेश कुमार सिंह पनि पीएचडी होल्डर हुनुहुन्छ। 2074 मा कांग्रेसबाट चुनाव जित्नुभएका सिंहलाई यसपटक कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठ्नु भएको थियो। गुल्मी 1 बाट चुनाव जित्नुभएका कांग्रेसका चन्द्र भण्डारीले पनि पीएचडी उपाधि प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगमा बुझाएको शैक्षिक योग्यता विवरण अनुसार प्रत्यक्षतर्फ निर्वाचित 154 मध्ये प्रविधता प्रमाणपत्र त अर्थात् +2 पास गरेका 20 जना रहेका छन्। एसएलसी पास गरेकाहरू 18 जना, एसएलसी भन्दा कम पढेकाहरू 7 जना र आफ्नो शैक्षिक योग्यता खुलाउन नचाहनेहरू 6 जना रहेका छन्। नेपालमा हाल 12 कक्षासम्मलाई माध्यमिक शिक्षा मानिन्छ भने त्यसभन्दा माथिको शैक्षिक योग्यतालाई उच्च शिक्षा मानिन्छ। अर्थात् नेपालको संसदमा अझै यस्ता व्यक्तिहरू पुगिरहेका छन् जोसँग एसएलसी उत्तीर्ण गरेको प्रमाणपत्र पनि छैन, तर शैक्षिक योग्यताले मात्रै मान्छे बौद्धिक नहुने प्राध्यापक लोकराज बराल बताउनुहुन्छ। बराल तीमध्ये एक व्यक्ति हुनुहुन्छ जसले विधि निर्माणमा बौद्धिकहरूको उपस्थिति सुनिश्चितताका लागि राष्ट्रिय पञ्चायतमा भएको स्नातक कोटामा मतदान गर्नुभएको थियो। कानून बनाउने थलोका रूपमा रहेको संसदमा प्राय पढे लेखेका उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूकै प्रतिनिधित्व रहने आम विश्वास हुन्छ। तर प्रतिनिधि सभा सदस्य बन्न न्यूनतम शैक्षिक योग्यता तय गरिएको छैन। यद्यपि विधि बनाउने सरकार चलाउनेहरूको न्यूनतम शैक्षिक योग्यता तोक्नुपर्ने विश्वका लोकतान्त्रिक मुलुकहरूमा उठिरहेको आवाज हो। जनताको भावनाको नेतृत्व शैक्षिक प्रमाणपत्रले गर्न नसक्ने तर्कमा विश्वास गर्नेहरू ज्यादा र बलवान हुँदा जनप्रतिनिधिको शैक्षिक योग्यता तोक्ने विषयले औपचारिकता पाउन सकेको छैन। यो मुद्दालाई स्थापित गर्ने प्रयास नेपालमा पनि निरन्तर चलिरहेको छ। जान्नेलाई छान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नारा यसको उदाहरण हो। इन्जिनियर, डाक्टर, प्राध्यापकहरूलाई देखाएर जान्नेलाई छान्ने तर्क गरिरहँदा पनि जान्ने र छान्नेको स्पष्ट परिभाषा तय भइसकेको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सभामुख अग्निप्रसाद सापकोटासँगै सुकुटे पुग्नु भएको छ। उहाँहरूका साथमा पारिवारिक सदस्य पनि हुनुहुन्छ। पार्टीको दस्तावेज लेखन र महत्त्वपूर्ण राजनीतिक निर्णय लिनुअघि माओवादी अध्यक्ष प्रचण्ड सुकुटे पुग्ने गर्नुहुन्छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा पार्टीमा नजिकका विश्वासपात्र सापकोटासँगै प्रचण्ड सुकुटे पुग्नु भएको छ। राजनीतिक तनावपछि रिफ्रेस हुन सुकुटे पुग्ने गर्नुभएका प्रचण्ड अहिले निर्वाचन लगत्तै सुकुटे पुग्नु भएको छ। प्रचण्ड सहितको टोलीले भोटेकोसीमा र्याफ्टिङ गरेका छन्। प्रचण्डले बुधबारको बाद सुकुटेमै बिताउनु भएको छ। छोरी द्वय रेणु र गंगा सहित पारिवारिक सदस्य अग्निप्रसाद सापकोटा सहित माओवादी नेताहरू प्रचण्डसँगै हुनुहुन्छ। 25 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 थर मेक्लाजुङ गाउँपालिका 4 बस्ने 40 वर्षीय अरुण कुमार लिम्बू भन्ने अरुण लिम्बू सुब्बा रहेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरीले मंगलबार पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यति बेला धेरैलाई जिज्ञासा भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला अथवा प्रतिपक्षमा बस्ला। पहिलो प्रयासमै संसदमा बलियो उपस्थिति निश्चित गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनका सन्दर्भमा मौन देखिएको छ। पार्टीले अहिलेसम्म भावी सरकारलाई लिएर कुनै खाले गृह कार्य सुरु गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल प्रतिनिधि सभाको सबै क्षेत्र र समानुपातिकको अन्तिम मत परिणाम आइसकेपछि पार्टीको औपचारिक बैठक बस्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिलेसम्म सरकार गठनका विषयमा औपचारिक छलफल सुरु गरेका छैनौं। चुनावको अन्तिम परिणाम आइसकेपछि व्यापक तयारी सहित केन्द्रीय समिति बसेर निष्कर्षमा पुग्छौं। पार्टीको वसुन्धरा स्थित केन्द्रीय कार्यालयमा आउने कार्यकर्ताको सबैभन्दा ठूलो चासोको विषय पनि यही रहेको छ। पार्टी पंक्तिमा सरकारमा जानुपर्छ भन्ने र जानु हुँदैन भन्ने मत आधा आधा रहेको डाक्टर ढकाल बताउनुहुन्छ। एक थरीले हामीलाई अब बन्ने सरकारमा गएर फटाफट काम गर्ने सुझाव दिइरहनु भएको छ। अर्का थरीले चाहिँ जनादेश अनुसार प्रतिपक्षमा बसेर सरकारको निगरानी गर्नुपर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भने यति बेला चितवनमा हुनुहुन्छ। उहाँ यति बेला श्रमदानमा जुट्नु भएको छ। चुनाव जिते लगतै उहाँ चितवनका विभिन्न मुद्दाहरूको सम्बोधनका लागि फिल्डमा उत्रिसक्नु भएको छ। अन्य नेताहरू पनि काठमाडौँमा एकत्रित हुन बाँकी नै छ। आगामी सरकारबारे निर्णय गर्दा पार्टीले व्यक्तिभन्दा एजेन्डालाई प्राथमिकता दिने डाक्टर ढकाल बताउनुहुन्छ। हाम्रा एजेन्डाहरू सरकारका प्राथमिकतामा परेनन् भने सरकारमा जानु वा समर्थन गर्नुको औचित्य हुँदैन उहाँ भन्नुहुन्छ। खास गरी भ्रष्टाचार नियन्त्रण सम्बन्धी विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चासो रहेको छ। सरकारमा जाने वा नजाने बारे अनिर्णित रहे पनि भावी प्रधानमन्त्रीमा पुराना अनुहारलाई समर्थन नगर्ने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। अहिले चर्चामा रहेका अधिकांश नाममा उसले रुचि देखाएको छैन। यद्यपि कंग्रेस नेता गगन थापा प्रति पार्टीको सफ्ट कर्नर देखिन्छ। गगनले काठमाडौँमा घण्टीका उम्मेद्वारलाई भित्री रूपमा सघाएको चर्चा थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गगनको निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएन। यसलाई लिएर गगन र राष्ट्रिय स्वतन्त्र पार्टी बीच साँठगाँठ रहेको दाबी कतिपय कंग्रेसकै नेताहरूले गरिरहेका छन्। त्यसो भए प्रधानमन्त्रीमा के राष्ट्रिय स्वतन्त्र पार्टीले गगनलाई समर्थन गर्ला? यदि गगनले कंग्रेसको संसदीय दलको नेता जितेको खण्डमा उनको पक्षमा खुल्न सकिने राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताको भनाई उद्धृत गर्दै नेपालप्रेस.com ले खबर लेखेको छ। अहिले हामीले बोल्दा हतार हुन्छ, तर गगनले यदि संसदीय दलको चुनाव जितेको खण्डमा हामी अवश्य समर्थन गर्नेछौं, ती नेताको भनाइ छ। तर गगन पार्टीको प्रतिस्पर्धामा असफल भएको खण्डमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्को विकल्पमा जानुपर्ने हुन्छ। त्यो विकल्प भनेको अर्को कुनै उम्मेद्वारलाई समर्थन गर्ने, प्रतिपक्षमा बस्ने वा आफैले सरकारको नेतृत्व दाबी गर्ने। रवि लामिछानेलाई नै प्रधानमन्त्रीका रूपमा प्रस्तावित गर्नुपर्छ भन्नेहरू पनि पार्टीभित्र छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च स्रोतले यदि गगनको बाटो बन्द भएको खण्डमा रवि स्वयंले आफूलाई अगाडि बढाउन सक्ने बतायो। पार्टीको आकारको हिसाबले हामी सानो छौं, तर रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने जमात देशमा ठूलो छ। त्यसैले उहाँले प्रधानमन्त्री पदमा दावेदारी गर्दा यो अस्वाभाविक हुँदैन, स्रोतले भन्यो। रवि स्वयंले भने यसपालि प्रधानमन्त्रीमै दाबी गर्ने खालको मनसाय प्रस्तुत गर्नुभएको छैन। पर्खर हेरको अवस्थामा हुनुहुन्छ। यद्यपि उहाँले केही दिन अगाडि प्रतिपक्षमा बस्ने संकेत दिनुभएको थियो। जनताले आफूहरूलाई दिएको म्यान्डेट राम्रोसँग अवगत रहेको सामाजिक सञ्जालमा लेख्नु भएको थियो। यसबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा समावेश हुने सम्भावना न्यून रहेको बुझिएको छ। म्यादी प्रहरीलाई गाली गरी सामाजिक सञ्जालमा भिडियो हालेको आरोपमा एकजना युट्युबरलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न आक्षेप लाञ्छना लगाएर सुरक्षाकर्मीको चरित्रमा दाग पुर्याएको आरोपमा युट्युबरलाई साइबर ब्युरोले पक्राउ गरेको एसपी पशुपति कुमार रायले जानकारी दिनुभयो। पक्राउ परेमा हेटौँडा उपमहानगरपालिका 4 हुप्रा चौर बस्ने 20 वर्षीय प्रतीक भन्ने नवीन खड्का रहेका छन्। काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर मंगलबार उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरको सहयोगमा उनलाई पक्राउ गरिएको हो। उनीमाथि अनुसन्धान गर्न अदालतबाट 7 दिन हिरासतमा राख्ने अनुमति पाएको छ।
पुराना राजनीतिक दलको परम्परागत शैलीका कारण मुलुक समृद्ध नभएको भन्दै वैकल्पिक शक्तिका रूपमा उदाएको लौरो अभियानभित्र पनि लफडा सुरु भएको छ। पुराना नेतालाई निर्वाचनबाटै पराजित गर्दै वैकल्पिक शक्ति स्थापित गर्न नो नट अगेन अभियान चलाएको लौरो समूहभित्र पनि पुरानै प्रविधि हाबी भएपछि लफडा सुरु भएको हो। खास गरी समानुपातिक सूचीको प्राथमिकतामा क्षमतावान मान्छे भन्दा पनि नेतृत्वका आसेपासे परेपछि अभियानभित्र असन्तुष्टि बढ्न थालेको हो। काठमाडौँ महानगरपालिकामा लौरो चुनाव चिन्हबाट बालेन शाह मेयर जितेपछि युवाहरूको एक समूहले लौरो अभियान चलाएको थियो र उनीहरूले भर्खरै सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर हाम्रो नेपाली पार्टी दर्ता गरेका थिए, जुन पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीको प्राथमिकतालाई लिएर असन्तुष्टि चुलिएको पाइएको छ। खास गरी बागमती प्रदेश सभाका लागि बुझाएको सूचीप्रति असन्तुष्टि बढेको एक लौरो अभियन्ताले बताए। अहिले आएको मतले हिसाब गर्दा हाम्रो पार्टीले बागमती प्रदेश सभामा 1-2 जना समानुपातिक सांसद पाउने देखिन्छ, तर पार्टीले बुझाएको प्राथमिकता सूचीमा जो देखिएका छन् त्यो प्रति धेरैको आपत्ति छ। हाम्रो नेपाली पार्टीका एक नेताले भने अहिलेको पाराले त वैकल्पिक शक्ति बनिएको हाम्रो पार्टीको पारा पनि उही पुरानै पार्टीको जस्तो भयो। खास गरी खस आर्य बैलाकोटाको प्राथमिकतामा राखिएकी सुषमा बस्नेत प्रति धेरैको आपत्ति रहेको छ। लौरो अभियानसँगै चुनावी प्रचार प्रसारमा समेत कतै नदेखिएकी बस्नेतलाई समानुपातिक सूचीको प्राथमिकतामा राखिएको भन्दै पार्टीका बहुसंख्यक नेताले नै असन्तुष्टि जनाएका छन्। कुनै पनि राजनीतिक पृष्ठभूमि नभएकी बस्नेत लौरो अभियानता कुलदीप बस्नेतकी श्रीमती हुनुहुन्छ। श्रीमान अभियानमा हिँडेकै आधारमा श्रीमतीलाई समानुपातिक सांसद बनाउन खोजिएको भन्दै अभियन्ताहरूले चर्को आवाज उठाइरहेका छन्। अभियानमा निकै सक्रिय भएर लाग्नुभएकी नेत्री दुर्गेश्वरी वनलाई दोस्रो प्राथमिकतामा राखेर बस्नेतलाई पहिलो बनाएको भन्दै केही नेता कार्यकर्ताले पार्टी अध्यक्ष अनन्त घिमिरेको समेत ध्यानकर्षण गराएका छन्। लामो समय शिक्षण पेशा गरेर राजनीतिमा प्रवेश गर्नुभएकी दुर्गेश्वरी प्रति पार्टीका धेरै नेता कार्यकर्ताको सहानुभूति र सद्भाव छ। नेपाली कांग्रेसको राजनीति छाडेर लौरो अभियानमा आउनुभएकी उहाँ चुनावी प्रचारमा निकै सक्रिय हुनुहुन्थ्यो। www.news24nepal.com बाट यो खबर लिएका छौं। लुम्बिनी प्रदेशका मन्त्रालय संरचना विहीन स्थायी राजधानीमा सार्ने प्रयास भएपछि प्रदेशमा कार्यरत कर्मचारीले विरोध जनाएका छन्। निर्वाचन सम्पन्न भएर नयाँ सरकार बन्ने निश्चित नहुँदै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अर्थ तथा सरकारी मन्त्रालय सार्न लागिएपछि कर्मचारी विरोध गर्दै आन्दोलनमा उत्रिएका छन्। बुधबार असन्तुष्ट कर्मचारीका विभिन्न संगठनको नेतृत्वमा प्रदेश प्रमुख सचिव मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। नेपाल निजामती कर्मचारी संगठन, नेपाल कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी संगठन तथा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। नेपाल निजामती कर्मचारी संगठन लुम्बिनी इन्चार्ज धदिराम मरासिनले 2 वर्षदेखि कुनै संरचना नथपिएको लुम्बिनी प्रदेश राजधानी देउखुरीमा तत्काल कर्मचारी गएर काम गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सुविधासँगै सुरक्षाको विषयमा समेत सरकार गम्भीर बन्नुपर्ने उहाँले बताउनुभयो। तत्काल राजधानी बुटोलबाट दाङ लैजाँदा कर्मचारी खुल्ला आकाशमुनि बसेर काम गर्नुपर्ने बाध्यता हुन्छ। उहाँले भन्नुभयो सरकारले त्यस्तो समस्या बुझ्नुपर्छ। उहाँले पूर्वाधार तयार भएपछिको स्थायी राजधानीमा कर्मचारी हार्दिकताका साथ काम गरेर सरकारलाई सहयोग गर्ने बताउनुभयो। यता कर्मचारीको ज्ञापन पत्र बुझ्दै लुम्बिनी प्रदेशका प्रमुख सचिव दीपक काफ्लेले राजनीतिक र प्रशासनिक विषयमा केही अप्ठ्याराहरू भएको भए पनि कर्मचारीको कामका विषयमा आफू सकारात्मक रहेको बताउनुभयो। निर्वाचन आचार संहिताका कारण विगत 1 महिनादेखि मन्त्री परिषदको कुनै बैठक बसेको छैन। त्यस्तो कुनै आधिकारिक निर्णय छैन, तर कुनै दिन सर्न सक्छ। प्रदेश सभाले 2077 असोज 20 गते प्रदेश सरकारको स्थायी राजधानी देउखुरीमा रहने निर्णय गरेको थियो। त्यसपछि प्रदेश सभाले 5 करोड लागतमा प्रदेश सभा बैठक बस्ने अस्थायी संरचना तयार गरे पनि मन्त्रालय, मन्त्री र कर्मचारीका लागि आवास व्यवस्थापनका लागि कुनै संरचना तयार गरिएको छैन। विगत 2 वर्षदेखि अवरुद्ध कोवलपुर सुर्खेत 132 केपी प्रसारण लाइन निर्माणका लागि बाटो खुलेको छ। प्रसारण लाइनले बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने 175 रोपनी जग्गा प्रयोग गरेर टावर निर्माण गर्नुपर्ने बताएपछि सो बापत प्रयोग हुने जग्गाको स्रोत भर्न नेपाल विद्युत प्राधिकरणले दिने भएपछि प्रसारण लाइन निर्माणको बाटो खुलेको हो। हाल निकुञ्ज अन्तर्गतको जग्गामा विद्युत प्राधिकरणले हाइटेन्सन टावर राखे बापत प्राधिकरणले अर्को जग्गा निकुञ्जका लागि दिनका लागि प्रक्रिया सुरु भएसँगै अवरोध हटेको कर्णाली प्रदेश विद्युत प्राधिकरणका प्रमुख कुसायत यादवले बताउनुभयो। 132 केबी प्रसारण लाइन सञ्चालनमा ल्याउन कोवलपुरदेखि सुर्खेतसम्म 162 वटा टावर निर्माण गर्नुपर्ने हुन्छ, जसका लागि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा मात्रै 74 वटा पोल गाड्नुपर्ने विद्युत प्राधिकरणले जनाएको छ। त्यहाँ 74 टावरका लागि 43 हेक्टर जमिन आवश्यक पर्छ। नेपाली कांग्रेसका पूर्व उपसभामुख विमलेन्द्र नेदी र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटघाट भएको छ। हालै सम्पन्न निर्वाचनमा सप्तरीबाट विजयी बन्नुभएका अध्यक्ष राउत कांग्रेस नेता नेदीलाई भेट्न उहाँको निवास बानेश्वर पुग्नु भएको थियो। भेटमा नेदीले राउतलाई प्रतिनिधि सभामा निर्वाचित भएकोमा बधाई दिँदै कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमा सहभागी हुन प्रस्ताव गरेको उहाँको सचिवालयले जनाएको छ। नेदीको प्रस्तावमा सहमति जनाउँदै राउतले संघ र प्रदेश सरकार गठनमा सहभागी हुन आफू पूर्ण रूपमा सकारात्मक भएको जवाफ दिएको नेदीको सचिवालय
भएको भनाइ छ। बुधबार दिउँसो भएको करिब 1 घण्टा लामो भेटमा निधि र राउत बीच मुलुकको समसामयिक राजनीतिका विषयमा कुराकानी भएको थियो। भेटमा हालै सम्पन्न निर्वाचन र नयाँ सरकार गठन लगायतका विषयमा पनि कुराकानी भएको निधिको सचिवालयले जनाएको छ। निधिसँगको भेटमा राउत आफू शान्ति र लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादी भएको र कांग्रेससँग सहकार्य गर्न तयार रहेको प्रश्न पार्नु भएको थियो। सप्तरी 2बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर मतान्तरले हराउँदै राउत निर्वाचित हुनुभएको छ। प्रत्यक्षतर्फ 1 सिट जितेको जनमत पार्टीले समानुपातिक तर्फ हालसम्म गणना भएको मतमा थ्रेसहोल्ड पार गर्न आवश्यक 3% मत पाइसकेको छ र राष्ट्रिय पार्टी बनेको छ। कुमारी आमा भनेर चिनिएकी निहारिका राजपूतको मुद्दामा उच्च अदालत जनकपुरले मङ्सिर 21 गतेलाई पेशी तोकेको छ। बुधबार न्यायाधीश भोजराज अधिकारी र डाल कुमार खड्काको संयुक्त इजलासले प्रतिवादी शिवराज श्रेष्ठको पक्षबाट बहस नसकिँदै मुद्दालाई अग्राधिकारमा राख्न आदेश दिएको छ। अदालतकी प्रवक्ता नूतन झाले मुद्दाको पेशी मङ्सिर 21 गतेका लागि तोकिएको जानकारी दिनुभयो। दुवैतर्फको बहस सकिए 21 गते नै इजलासबाट फैसला आउन सक्ने उहाँले बताउनुभयो। उहाँका अनुसार समय अभावका कारण प्रतिवादी श्रेष्ठको तर्फबाट बहस हुन सकेन। भारतले भदौ तेस्रो सातादेखि कनिका र गैर बासमती चामल निकासीमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। भदौ तेस्रो साता भारत सरकारले आन्तरिक उपलब्धतामा कमी हुन सक्ने ठहर गर्दै कनिकाको निकासीमा प्रतिबन्ध लगाएको थियो भने गैर बासमती चामलको निकासी नियन्त्रणका लागि 20% कर लगाएको थियो। त्यतिबेला भारतमा खुद्रा मूल्य समेत बढ्दै गएपछि निकासीमा प्रतिबन्ध लगाई मूल्य घटाउने लक्ष्य सरकारले लिएको थियो। मंगलबार मात्रै भारतको वैदेशिक व्यापार महानिर्देशनालयले सूचना जारी गर्दै कनिका र गैर बासमती चामलको निकासी प्रतिबन्ध अघिको नियमअनुसार हुने प्रश्न पारेको छ। यो निर्णयले नेपाललाई भारतबाट कनिका आयातमा सहजता हुनुका साथै भारतले लगाएको अतिरिक्त कर हटेको छ। अब आयात हुने चामल केही सस्तो पर्न जानेछ। नयाँ चामल उत्पादन हुन थालेसँगै निर्यातलाई प्रवर्धन गर्ने उद्देश्यले प्रतिबन्ध फुकुवा गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले उद्योग वाणिज्य महासंघको नेतृत्वमा बैंकर्स आए पनि बैंकलाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले महासंघको नेतृत्वमा बैंकर आएर बैंकलाई प्राथमिकता दिएको भन्ने विषय सत्यता देखिए पनि बाहिर हल्ला भएको जस्तो नभएको बताउनु भयो। उहाँले महासंघको नेतृत्वमा बैंकका अध्यक्ष तथा पदाधिकारी भएकाले बैंकको पक्षमा महासंघ रहेको भन्ने हल्ला गलत भएको बताउनु भयो। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले बैंकरको नाफा 15% घट्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा समग्र अर्थतन्त्रको समस्या भन्दा पनि बैंकको नाफा कम गर्ने हिसाबले आएको बताउनु भयो। उहाँले बुधबार न्यूज एजेन्सी नेपालसँग मौद्रिक नीतिको समीक्षाबारे प्रतिक्रिया दिँदै बैंकरको स्प्रेड दर 0.4% घटाउँदा बैंकको नाफा 10 देखि 15% सम्म घट्ने अवस्था देखिएको दाबी गर्नुभयो। उहाँले बैंकरको नाफा वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधान हुन नसक्ने बताउनुभयो। अध्यक्ष गोल्यानले राष्ट्र बैंक वित्तीय संस्थाहरूको अभिभावक भए पनि बैंकहरूलाई नै धरायसी बनाउने गरी मौद्रिक नीति ल्याएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको समीक्षाबाट बैंकरको अभिभावक राष्ट्र बैंक भए पनि बैंकलाई सौतेनी व्यवहार जस्तो गरेको आरोप लगाउनुभयो। उहाँले बैंकको निक्षेपको ब्याज दर घट्नुको भन्ने विकल्प नभएको बताउनुभयो। उहाँले छिमेकी देश भारतमा निक्षेपको ब्याज दर 6% रहेको तर नेपालमा भने 12% ब्याज दर हुनु उचित नभएको बताउनुभयो। उहाँले रेमिटेन्स आएको बेला मात्रै निक्षेप बढ्ने तर 9%बाट निक्षेपको ब्याज बढाएर 12% पुर्याउँदा समेत निक्षेप बढ्न नसकेको बताउनुभयो। एउटा रंग खबर, मङ्सिर लागेसँगै विवाहको मौसम सुरु भएको छ। पछिल्लो समय विवाह संस्कारमा आएको विदेशी प्रभावलाई लिएर कतिपय चिन्तित पनि छन्। जीवनमा एकपटक गर्ने विवाहलाई किन धुमधाम नगर्ने भन्दै एक थरी खर्चिलो प्रवृत्तिलाई बढावा दिइरहेका छन्। यो प्रवृत्तिलाई कटाक्ष गर्दै हास्य टेलिभिजन श्रृङ्खला सक्की गोलेनी विवाह विशेष एपिसोड तयार पारेको छ। नेपाली संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले श्रृङ्खला तयार पारिएको निर्देशक अर्जुन घिमिरेले जानकारी दिनुभयो। आज बिहिबार राति 8 बजे हिमालयन टेलिभिजनमा विवाह विशेष श्रृङ्खला आउँदैछ। विवाह सिजनले नेपाली संस्कृति र कला हरायो, विदेशी संस्कृति भित्रिन थाले र मान्छेले मौलिकता भुल्दै गए। नेपाली संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले एपिसोड तयार पारेका छौं, पाण्डेले भन्नुभयो। चालु आर्थिक वर्षको पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिकमा 1000 भन्दा बढी विद्युतीय सवारी आयात भएको छ। भदौसम्म यस्तो संख्या 705 रहेको थियो। सरकारले विदेशी विनिमय सञ्चित जोगाउन डिजल पेट्रोलबाट चल्ने सवारीको आयात रोकेपछि चालु आर्थिक वर्ष 2079-80 मा विद्युतीय चारपाङ्ग्रे सवारीको आयात उच्च दरमा बढेको छ। सरकारले यो वर्ष महँगा मूल्यका विद्युतीय सवारीको भन्सार दर बढाएको छ, तर पेट्रोल सवारीको आयात रोकिएका बेला विद्युतीय सवारीको आयात भने करिब 3 गुणाले बढेको छ।
4 महिनामा 2 अर्ब 86 करोड रुपियाँ मूल्यको इलेक्ट्रिक गाडी आयात भएको छ। यस्तो आयातबाट सरकारले 85 करोड 62 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। कर सहुलियतका कारण यो वर्ष 100 किलोवाट सम्मका विद्युतीय सवारीको आयात वात्तै बढेको छ। बजेटले सस्ता र कम क्षमताका विद्युतीय गाडीलाई करमा बढी सहुलियत दिएकाले सोही रेन्जका विद्युतीय गाडीको आयात बढेको व्यापारीहरू बताउँछन्। अटोमोबाइल एसोसिएसनका अध्यक्ष ध्रुव थापाले भन्नुभयो, केही हदसम्मको कर सहुलियत, सहज बैंकिङ सुविधा, पेट्रोल डिजलको मूल्यमा भइरहेको वृद्धि, वातावरण प्रतिको बढ्दो सचेतना र इलेक्ट्रोनिक सवारी साधनको विश्वव्यापी ट्रेन्ड लगायतका कारण विद्युतीय सवारीमा आकर्षण बढेको बताउनुभयो। अब विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग। हारका बावजुद पनि फ्रान्स फिफा विश्वकप 2022मा समूह विजेता बनेर अन्तिम 16मा पुगेको छ। बुधबार राति भएको समूह डीको अन्तिम चरणको खेलमा ट्युनिसियासँग 1-0 गोलले हारे पनि फ्रान्स समूह विजेता बनेको छ। फ्रान्सले समूहमा 3 खेलबाट 6 अङ्क जोड्यो। फ्रान्स अघिल्ला 2 खेलमा जित निकाल्दै अन्तिम 16मा पुगिसकेको थियो। बुधबार खान्चीको गोलबाट 58औं मिनेटमा ट्युनिसियाले अग्रता लिएको थियो। दोस्रो हाफको इन्जुरी टाइमको 8औं मिनेटमा फ्रान्सका ग्रिजम्यानले बललाई जाली चुमाए पनि भार मार्फत अफसाइड घोषित गरियो। यता समूहको अर्को खेलमा अस्ट्रेलिया उपविजेता बनेर अन्तिम 16मा पुगेको छ। अस्ट्रेलियाले बुधबार डेनमार्कलाई 1-0 ले हराएको छ। अस्ट्रेलियाका लागि 60 मिनेटमा म्याथ्यु लेकीले गोल गरेका। समूहमा अस्ट्रेलियाले 3 खेलबाट 6 अङ्क जोड्यो। यता अन्तिम खेलमा फ्रान्सलाई हराए पनि ट्युनिसिया अन्तिम 16मा स्थान बनाउन सकेन। उसको 4 अङ्क रहेको थियो। समूहमा डेनमार्क 1 अङ्क सहित पुछारमा रह्यो। हिजै भएको अर्को खेलमा अर्जेन्टिना फिफा विश्वकप 2022 को अन्तिम 16मा प्रवेश गरेको छ। समूह सी को विजेता बन्दै अन्तिम 16मा पुगेको अर्जेन्टिनाले आफ्नो समूहको अन्तिम खेलमा पोल्यान्डमाथि 2-0 को जित निकाल्यो। अर्जेन्टिनाले दुवै गोल दोस्रो हाफमा गरेको थियो। खेलको 46औं मिनेटमा अर्जेन्टिनाले अग्रता लिएको थियो। 67औं मिनेटमा अर्जेन्टिनाले अग्रता दोब्बर पार्यो। फर्नान्डेसको पासमा ओल्भारेजले डिबक्स भित्रबाट उत्कृष्ट फिनिसिङ गर्दा अर्जेन्टिना 2-0 गोलले अगाडि बढेको थियो। यसअघि पहिलो हाफमा अर्जेन्टिनाले अग्रता लिने अवसर गुमाएको थियो। 39औं मिनेटमा प्राप्त पेनाल्टी अर्जेन्टिनाका कप्तान लियोनल मेसी गोल गर्न चुकेका थिए। उनको पेनाल्टी प्रहारलाई पोल्यान्डका गोलकिपरले विफल पारिदिएका थिए। हारका बावजुद पनि पोल्यान्ड समूहको उपविजेता बनेर अन्तिम 16मा पुगेको छ। पोल्यान्डले मेक्सिकोलाई गोल अन्तरले पछि पार्दै अन्तिम 16मा स्थान बनाएको हो। यसअघि 1 खेलमा जित र 1 मा बराबरी खेलेको पोल्यान्ड र मेक्सिकोको समान 4-4 अङ्क थियो। पहिलो खेलमा पोल्यान्ड र मेक्सिकोले गोल रहित बराबरी खेलेका थिए। यस्तै दुवै टिम अर्जेन्टिनासँग पराजित हुँदा साउदीलाई हराएका थिए। मेक्सिकोले साउदीलाई 2-1 ले हराए पनि 1 गोल खानु नै दुर्भाग्य बन्यो। त्यही 1 गोलले मेक्सिको पोल्यान्ड गोल अन्तरमा पछि पर्यो। अब अन्तिम 16मा अर्जेन्टिनाले अस्ट्रेलिया तथा पोल्यान्डले फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछन्। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशलाई 85 रनले पराजित गर्दै लुम्बिनी प्रदेशले तेस्रो जित हात पारेको छ। मूलपानी मैदानमा लुम्बिनीले दिएको 235 रनको लक्ष्य पछाएको बागमती 35.3 ओभरमा 149 रनमा अल आउट भयो। बागमतीका लागि कप्तान अशोक पौडेलले सर्वाधिक 31 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 49 ओभरमा अल आउट हुँदै 234 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर देव खनालले सर्वाधिक 46 रन बनाएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टीको उच्च सुरक्षा निकायले शून्य कोभिड नीति विरुद्धको प्रदर्शन दबाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। सोही नीति विरुद्धको प्रदर्शन विभिन्न शहरमा फैलिँदै गएपछि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय राजनीति तथा कानुन आयोगले बदलाको गतिविधिमा संलग्न घुसपेठिया आक्रमक समूहमाथि आवश्यक कदम चाल्न निर्देशन दिएको छ। सामाजिक सुव्यवस्था खलबलाउने आपराधिक तत्त्वहरू विरुद्ध प्रतिबद्ध कदम आवश्यक रहेको भन्दै सो आयोगले सबै खाले उपाय अवलम्बन गरी सामाजिक स्थिरता कायम गर्न भनेको छ। गत साता एक अपार्टमेन्टमा आगलागी हुँदा पनि मानिसहरू घर बाहिर निस्किन नपाएपछि चीनमा शून्य कोभिड नीतिको विरोध सुरु भएको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपति सी जिनपिङको राजीनामा समेत माग गरेका थिए। सडक प्रदर्शन सरकार विरोधी आन्दोलनमा परिणत हुने खतरा बढेपछि चीनका विश्वविद्यालयले विद्यार्थीहरूलाई छुट्टी दिएर घर पठाएका छन्। बेजिङ र अन्य शहरमा प्रहरीले प्रदर्शनकारीलाई लखेटेका छन्। सरकार कठोर रूपमा प्रस्तुत हुने संकेत पाएपछि प्रदर्शनहरू शिथिल पनि हुँदै गएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले युक्रेनलाई थप हतियार उपलब्ध गराउने र रुसी आक्रमणबाट क्षतिग्रस्त महत्त्वपूर्ण पूर्वाधारहरू पुनर्निर्माण गर्न मद्दत गर्ने घोषणा गरेको छ। रोमानियाको बुखारेस्टमा आयोजना भइरहेको शिखर सम्मेलनमा बोल्दै नेटोका महासचिवले रुसले युक्रेनमा सुरु भएको चिसो मौसमलाई हतियारको रूपमा प्रयोग गर्न खोजेको भन्दै थप हतियार र पूर्वाधार पुनर्निर्माणका लागि सहयोग गर्ने बाचा गरेको छ। युक्रेनले लगातार रूपमा नेटोसँग थप वायु रक्षा प्रणाली माग गर्दै आएको छ। नेटोको यस घोषणाले युक्रेन र युक्रेनी जनतालाई थप राहत मिलेको छ। रुस युद्ध बीच युक्रेनका 60 लाख जनता बिजुलीविहीन अवस्थामा अँध्यारोमा जिउन बाध्य भएका छन्। चिसो मौसम सुरु भएसँगै बिजुली आपूर्ति समेत बन्द हुँदा बालबालिका र वृद्ध थप मारमा परेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको गृह राज्य गुजरातमा आज विधानसभा निर्वाचन हुँदैछ। चुनावी मैदानमा आम आदमी पार्टीले समेत आफ्नो स्पेस बढाउँदै लगेपछि गुजरातमा 27 वर्षदेखि शासनमा रहेको सत्तारूढ भारतीय जनता पार्टीले आफ्नो विरासत जोगाइराख्न चुनौती बढेको छ। त्यसैलाई मध्यनजर गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री शाह मात्रै होइन, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीदेखि मध्य प्रदेशका मुख्यमन्त्री शिवराज चौहानसम्म पार्टी अध्यक्ष जेपी नड्डाका साथै भाजपा नेताहरू मतदाता रिसाउन केही समयदेखि गुजरातमा व्यस्त रहेका थिए। गुजरातको 182 विधानसभा सिटका लागि डिसेम्बर 1 अर्थात् आज र 5 मा गरी 2 चरणमा मतदान हुँदैछ। 8 तारिकमा परिणाम घोषणा हुनेछ। दिल्लीपछि पञ्जाब प्रान्तमा सरकार बनाउन सफल आम आदमी पार्टीले विभिन्न कार्यक्रमहरूको आश्वासन बाँडेर गुजरातका मतदाता रिजाउने कोसिस गरेको थियो। गुजरातमा केजरीवालको प्रवेशले भाजपा र कांग्रेस बीच हुँदै आएको प्रतिस्पर्धा पहिलो पटक त्रिकोणीय हुने देखिएको छ। विश्लेषकहरूले पहिलो पटक गुजरातको चुनावी मैदानमा उत्रेको आम आदमी पार्टीलाई कमजोर आँकेका छैनन्। त्यसैले पनि आम आदमी पार्टीले भाजपा र कांग्रेसको चुनौती बढाइदिएको छ। आम आदमी पार्टीले भाजपा र कांग्रेसलाई चुनौती बढाइदिएको छ। भारतीय सञ्चार माध्यमले चुनाव अगाडि गरेको मत सर्वेक्षणले आम आदमी पार्टीको प्रवेशले भाजपाको जितलाई सजिलो बनाउने प्रक्षेपण गरेको थियो। विपक्षको मत कांग्रेस र आम आदमी पार्टीमा बाँडिदा त्यसको लाभ भाजपालाई हुने बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिस्तारै जाडो बढ्दै गएसँगै रुगाखोकीले दैनिक सताउने गर्छ। खास गरी रुगाखोकी लाग्न साथ हामी औषधि किन्न हतारिन्छौँ, जबकि हाम्रो घर आँगन भान्सामा उपलब्ध वनस्पति मरमसलाबाट रुगाखोकी सजिलै निको हुन्छ। यस किसिमको औषधि बनाउन धेरै खर्च गर्नु पर्दैन, अस्पताल पनि धाउनु पर्दैन। त्यसमाथि शरीरलाई नकारात्मक असर गर्ने भए पनि हुँदैन, बरु रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। रुगाखोकीमा घरेलु औषधि के हो त? धुवा धुलो र चिसोका कारण रुगाखोकी लाग्ने सम्भावना अधिक हुन्छ। त्यसैले शरीरलाई सकेसम्म न्यानो राख्नुपर्छ। शरीरलाई न्यानो बनाउने झोलयुक्त खानेकुरा खानु जरुरी छ। त्यस्तो खानाले शरीरलाई पर्याप्त पोषण पनि दिन्छ। गेडागुडीको झोल वा मासुको सुप खान उपयुक्त हुन्छ। साना बच्चा, बुढापाका, रोगी एवं सुत्केरीलाई यस बेला अलि बढी ख्याल गर्नुपर्छ। रुगाखोकी लागेमा केही घरेलु औषधिहरू प्रयोग गर्न सकिन्छ जो निकै प्रभावकारी हुन्छन्। तुलसीको पात, मरिच, अदुवा, दालचिनी एकसाथ उमालेर पिउँदा रुगाखोकी निको हुन्छ। त्यसमा थोरै सक्खर मिसाउन सकिन्छ। यसो गर्दा स्वादिलो पनि हुन्छ। यसैगरी मरिच, दालचिनी, अदुवामा बेसार मिसाएर उमालेको पानी पनि यस बेला निकै प्रभावकारी हुन्छ। त्यस्तै तातो पानीमा 1 चम्चा मह, थोरै सुकमेलको धुलो मिश्रण गर्ने र त्यसमा कागतीको रस मिसाउनुपर्छ। यस्तो रस दिनमा 2 पटक पिउँदा लाभदायक हुन्छ। त्यस्तै तातो दुधमा बेसार मिसाएर पिउँदा पनि रुगाखोकीबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै थोरै जुवानो पानीमा अदुवा र बेसार मिसाएर राम्ररी उमाल्नुपर्छ। त्यो पानी पिउँदा रुगाखोकीमा आराम मिल्छ। त्यस्तै 1 गिलास तातो पानीमा 1 चम्चा तोरीको गेडा उमाल्नुहोस्। पानी राम्रोसँग उमालेपछि पिउनुपर्छ। तोरीको दानामा पाइने सल्फरले जमेको खखारलाई बाहिर निकाल्न मद्दत गर्छ। त्यस्तै यति बेला बदामको सिजन पनि हो। 1 मुठी बदामलाई रातभर पानीमा भिजाएर राख्ने, बिहान त्यसलाई पिसेर तातो पानीसँग खानु उपयुक्त हुन्छ। अब रुगाखोकी लाग्दा कस्तो खानेकुरा खाने त? रुगाखोकी लाग्दा खानपानमा विशेष ख्याल गरिएन भने यसले थप दुःख दिन सक्छ। त्यसैले आहार व्यवस्थापनमा ध्यान दिनुपर्छ। तातो र ताजा खाना खाने, पर्याप्त पानी पिउने, झोलिलो खानेकुरा र गेडागुडीमा जोड दिने। सुपमा प्याज र लसुनको प्रयोग प्रभावकारी हुन सक्छ। रुगाखोकी लाग्दा ध्यान दिनुपर्ने कुराहरूमा प्रदूषित वातावरण र धुलो माटोमा नजाने, यो संक्रमणको कारणले पनि हुन सक्छ। त्यसैले संक्रमित व्यक्ति र स्थानबाट टाढा रहनुपर्छ। चिसो खाना र बासी खानाको उपयोग सकेसम्म नगर्ने। चिसो पेय पदार्थ, बरफको पानी, आइसक्रिम, जङ्क फुड, चिल्लो खानेकुराको सेवन नगर्ने। दुध र दुग्धजन्य पदार्थको सेवन नगर्ने। यसले खोकी लाग्ने समस्या बढाउन सक्छ। सामान्य रुगाखोकी 1 हप्तामा निको हुन्छ, धेरैमा 10 दिन लाग्छ। तर 2-3 हप्ता लगातार रुगाखोकी लागिरह्यो भने चिकित्सकको परामर्श लिनुपर्छ। त्यस्तै रुगाखोकीको समस्यामा तातो पानीको बाफ लिनु एकदमै लाभदायक हुन्छ। यसले नाक खुलाउँछ र श्वास प्रश्वासमा पनि सहज हुन्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com लगइन गर्न सक्नुहुन्छ। पलपलको अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।